नमस्कार। देशमा कोरोनाको कहरले जनतामा डर भरेको पनि 4 महिना पुग्न लाग्यो। समुदाय स्तरमा कोरोना विस्तार भएको भन्दै परीक्षणको दायरा बढाउनु पर्ने माग सदनदेखि सडकसम्मै उठ्यो। तर सरकारले हुन्छ गर्छौं असार 15बाट 10,000 को PCR परीक्षण गर्ने भनेर जनतालाई ढाँट्यो। बरु परीक्षण घटाएर कोरोना संक्रमणको दर सुस्त देखाएको भन्दै डाक्टर भगवान कोइरालाले सरकारले मूर्खता प्रस्तुत गरेको भन्दै सार्वजनिक रूपमै आपत्ति जनाए। कोइराला भन्छन् परीक्षणको दायरा बढाउनु पर्छ भनेर पटक पटक भनेको छु, सुनुवाई नभएपछि विज्ञ समूहका छलफलमा जानै छोडे। अहिले जसरी परीक्षण घटाएर संक्रमित संख्या घटे भनेर देखाउन खोजिएको छ यो मूर्खता हो। यो भनाइले समेत प्रश्न पारेको छ सरकार संक्रमणको अवस्था पहिचान गर्न कति गम्भीर छ भन्ने। हुन त सुरुवाती समयमै समेत स्वास्थ्य मन्त्री र सरकारी विज्ञले कोही मर्नु नपर्ने, संक्रमित संख्या 100 समेत नकट्ने घोषणा गरेर जनतालाई बेवकुफ बनाएका थिए। समुदाय स्तरमा कोरोना फैलिएको छ भन्ने संकेत काठमाडौँ उपत्यकामा यात्रामै ननिस्केका स्थानीयमा देखिएको कोरोना भाइरस संक्रमणले नै पुष्टि गरिसकेको छ। अझ कतिपय बिरामीहरू अस्पताल र घरको यात्राकै क्रममा संक्रमित भएर मर्नु परेको छ। काठमाडौँका 2वटा ढलमै कोरोना संक्रमणको पहिचान भइरहँदा समेत विभिन्न स्थानमा पुगेर स्वाब सङ्कलन र परीक्षण गर्ने नाटक मात्रै मञ्चन गरिँदैछ। 6वटा निजी प्रयोगशालालाई PCR परीक्षणको अनुमति दिने निर्णय गर्दा नै स्वार्थसहित 2वटा मापदण्ड नपुग्नेलाई समेत गरेर सरकारी अधिकारीहरूले आफ्नो बदनियत आफै उदाङ्गो पारेका छन्। अर्कोतर्फ देशमा बाढी पहिरोले नै ठुलो धनजनको क्षति बेहोर्नु पर्ने अवस्था छ। तर सरकार गफ बढी काम कम गरेर जनताको सेवाभन्दा मन दुखाउन क्रियाशील देखिएको छ। आखिर पार्टी नेता कार्यकर्ता अनि नाता गोताकै लागि सुविधा र मौका चाहिएको हो भने जनतालाई राजनीतिक परिवर्तनका नाममा किन पटक पटक मर्न र मार्न बाध्य पारियो? शासक र प्रशासक अझै सुध्रिएनन् भने जनतामा बढेको निराशा थप विस्फोट हुन सक्छ। त्यति बेला कमाउ र रमाउमा मस्त र व्यस्त नेताहरूको बुद्धि खुल्यो भने धेरै ढिला हुनेछ। देश र जनताको पक्षमा काम गर्ने भ्रम छलेर चुनाव जित्ने प्रधानमन्त्री, मन्त्री र नेताहरू जिम्मेवार बनुन्, यही छ आम जनताको चाहना। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बाढी पहिरोले देशभर पुर्याएको धनजनको क्षतिबारेको रिपोर्ट, हाम्रो विकास प्रणालीको समीक्षा बारेको सामग्री र पूर्वाधार विज्ञसँगको संवाद प्रस्तुत गर्नेछौँ। ललितपुर मालपोतमा गरिएको स्थलगत खबर अनुगमन र काठमाडौँका खोला कोरिडोरमा बसोबास गर्ने सुकुम्बासी बस्तीमा मनसुन वर्षासँगै बढेको जोखिम बारेको गुनासोसहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। नेपाल यसै पनि प्राकृतिक विपदको जोखिममा रहेको देश, त्यसमाथि पनि हाम्रो विकास प्रणालीका कारण जोखिम थपिँदै आएको छ। गाउँ गाउँमा सरकार विस्तार भएसँगै सुरु भएको सडक पूर्वाधार निर्माणको प्रतिस्पर्धा र पानी परेसँगै बेहोर्नु परेको पहिरो र बाढीको जोखिम बारेको यो रिपोर्ट हेरौँ। बुधबार राति सिन्धुपाल्चोकको 12 बिसेमा पहिरो जाँदा 3 जनाको ज्यान गयो भने 20 जना अझै बेपत्ता छन्। पहिरोको मुख्य कारण थियो प्राविधिक अध्ययन बिनै जथाभावी सडक विस्तार। यो त एउटा उदाहरण मात्रै हो। देशका विभिन्न जिल्लामा वर्षा सुरु भएसँगै
बाढी र पहिरोले ठुलो धनजनको क्षति गरिरहेको छ। गाउँ गाउँमा प्राविधिक बिनै खनिएका सडकले यति बेला सर्वसाधारणलाई शास्ति दिइरहेको छ। पहाडी जिल्लामा जथाभावी डोजर र स्काभेटरबाट सडक निर्माण गर्दा पहिरोको जोखिम उच्च छ। गाउँमै सडक पुर्याउने होडबाजीमा रहेका कतिपय स्थानमा त सर्वसाधारण आफै पैसा उठाएर समेत सडक निर्माण गरे। बाक्लो बस्ती रहेका स्थानमा डोजर तथा स्काभेटर चलाउँदाको असर यति बेला देखिएको छ। सडक विस्तारका नाममा गरिएको विकासले न भूगोलको अध्ययन भयो न त प्राविधिक रूपमै नापजाँच नै भयो। जताबाट घुमाए पनि सडक घरकै आँगनमा पुर्याउनु पर्छ भन्ने मानसिकताका कारण थप जटिलता पैदा भएको विज्ञहरू बताउँछन्। स्थानीय तहमा प्राप्त बजेटको 2/3 हिस्सा धुले सडकमा खर्च भइरहेको छ। स्थानीय तहमा सबैभन्दा ठुलो प्राथमिकता नै सडकलाई बनाइन्छ। संघीय सरकारले निर्माण गर्ने सडक ठेक्का प्रक्रियाबाट निर्माण व्यवसाय मार्फत निर्माण हुने गर्छन्, तर स्थानीय तहमा बन्ने सडकमा उपभोक्ता समिति मार्फत बनाइन्छ, जहाँ इन्जिनियर हुँदैनन् र गाउँका टाटा बाठा र डोजर अपरेटरको मनमर्जीमा खनिन्छन्। स्थानीय नेता तथा कार्यकर्ताले इसारा गरेकै भरमा डोजर चलाइनु नै सबैभन्दा बाढी पहिरो र भुच्याएको जोखिम बढाउनु भएको पूर्वाधार विज्ञहरू बताउँछन्। एक पटक खनिएका सडकको मर्मत सम्भारमा न्यून प्राथमिकता छ। सडक विभागबाट मात्र होइन, संसदीय क्षेत्र विकास कोष, महिला तथा बालबालिका मन्त्रालय, ऊर्जा मन्त्रालयलाई छुट्याइएको रकम पनि उपभोक्ता समिति मार्फत सडक निर्माणमा खर्च भइरहेको छ। यही विषय सोमबार संसद अन्तर्गतको राज्य व्यवस्था समितिमा जोडतोडले उठ्यो। विकासका नाममा अनियन्त्रित रूपमा डोजर पहाड खोज्ने तथा खन्ने काम हुँदा जोखिम बढेको सांसदहरूले बताएका छन्। सांसदहरूले जनप्रतिनिधिका आफन्तले डोजर किन्ने र आवश्यक नपरे पनि ती डोजरलाई काम दिनका लागि बजेट विनियोजन हुने गरेकोले विपद बढेको भन्दै पहिरो नियन्त्रणका लागि जनप्रतिनिधि वा उनीहरूका आफन्तमाथि डोजर किन्न नपाउने गरी प्रतिबन्ध लगाउनु पर्ने माग गरे। बाढी पहिरो र डुबानबाट पर्न सक्ने असरलाई तत्काल व्यवस्थित गर्न राहत कोषका साथै बाढी तथा डुबान हुन सक्ने क्षेत्रहरूमै पर्याप्त मात्रामा, त्यो भनेको स्थानीय तहमै भन्न खोजेको है, ठाउँमा स्रोत साधन सहितको विपद व्यवस्थापन कार्यालयहरूको स्थापना गर्ने, भूबनोटको जाँच गरी उच्च जोखिममा रहेका बस्तीहरूलाई अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, साथै डुबान मुक्त घरको नमुना तयार गरी एकीकृत बस्ती बसाल्न आवश्यक व्यवस्था गर्ने, हालमा बन्दै गरेका लोकमार्गको वैज्ञानिक व्यवस्थापन गरी राजमार्ग जोड्ने सडकहरू पानी धारको समानान्तर बनाई रेल मार्ग तथा सडकमा निश्चित दूरीमा पानीको निकासका लागि साइफन, कल्भर्ट आदि बनाउनुको साथै सडक किनारमा नालाहरू अनिवार्य बनाउने, डोजरी विकासको अन्त्य गर्न, माटोको भू परिवेक्षण गरी बस्ती योग्य जमिनमा एकीकृत बस्ती निर्माण गर्न र विपद जोखिम न्यूनीकरण गर्न गुरु योजना तर्जुमा गरी कार्यान्वयन गर्ने। पहाडमा 1 महिनादेखि अधिकांश स्थानमा पहिरो जानु अव्यवस्थित सडक निर्माण नै मुख्य कारण भएको छ। तराई क्षेत्रमा पनि अव्यवस्थित रूपमा तटबन्ध र बाँध निर्माणले सधैँ जोखिम बढाइरहेको छ। वर्षा सुरु भएसँगै तराई मधेस क्षेत्र सधैँ बाढीका कारण बस्ती नै डुबानमा पर्छन्। अध्ययन बिना नै बनाइएका तटबन्ध र बाँधका कारण बाढी या उर्लिएर आउने खरे खोलाले समेत वर्षेनी धन जनको क्षति
हुँदै आएको छ। तटबन्ध तथा बाँध फुट्ने र घरमा भएको अन्नपात नै बगाइदिने समस्याका कारण सर्वसाधारणले वर्षेनी शास्ति खेप्दै आएका छन्। विकास हुनु राम्रो पक्ष हो, तर सरकारको मापदण्ड विपरीत राजनीतिक स्वार्थमा गरिएका विकासले विनाश निम्त्याइरहेका छन्, जसलाई नियमन गर्न जरुरी छ। अन्यथा सधैँ धनजनको क्षति रोकिने छैन। सडक विकासको महत्त्वपूर्ण पूर्वाधार, तर प्राकृतिक बनोट जोखिमको आकलन र योजना बिनै सञ्जाल जोड्न र सुविधा पुर्याउने नाममा भइरहेको डोजर आतङ्क रोकिनुपर्छ। कमजोर भू बनोटमा योजना बिनै चल्ने डोजरको जोखिम कम गर्न सरकार आफै पनि गम्भीर बन्नुपर्छ। हामीले हाम्रो विकास प्रणाली र विपद बढाउन हामीले आफैले गरिरहेको विकास निर्माण कारक हुन् त भन्नेबारे पूर्वाधार विज्ञ सूर्यराज आचार्यसँग गरेको संवाद अबका क्रममा। हामीसँग हुनुहुन्छ पूर्वाधार विज्ञ सूर्यराज आचार्य। हामी उहाँसँग हाम्रो विकास प्रणाली, बाढी पहिरोको प्रकोप विकास प्रणालीकै कारण हो वा प्राकृतिक विपद हो, हाम्रो भूबनोटका आधारमा यसको बारेमा संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। जस्तै हाम्रो विकास प्रणालीमा प्रश्न उठिरहेको छ, हाम्रो विकासको प्रणाली, त्यसका पूर्वाधार विकासका मापदण्डले चाहिँ त्यो प्रणालीगत रूपमा भएन कि भन्ने कुरा आइरहेछ। कस्तो छ नेपालको विकास प्रणाली, के पाउनु भएको छ यहाँले? यहाँले सही भन्नुभयो। विकास प्रणाली भन्नाले जुन भौतिक विकास प्रणाली हो, भौतिक विकास भन्ने बित्तिकै हामीले त्यसलाई के गर्छौँ भने जुन हाम्रो प्राकृतिक अवस्थामा रहेको हाम्रो जमिनलाई अथवा चाहिँ भूबनोटलाई त्यसले फेरबदलको माग गर्छ। भौतिक संरचनाहरू बन्छन् त्यसले। त्यो अर्थमा हेर्नु हो भने सबभन्दा पहिला भौतिक विकासको स्वरूप कस्तो हुने। अब भौतिक विकास पनि विभिन्न सेक्टरका छन्। बाटो हुन्छ, खानेपानी हुन्छ, हाम्रो सिँचाइका कुलाहरू हुन्छन्। अनि त्यसपछि अब यो पहाडी क्षेत्रमा चाहिँ सडक बनाउँदाखेरि त्यसको छुट्टै फेरि यो तपाईँको चाहिँ यो पहिरो जस्तो विपदसँग जोडिएको हुन्छ। त्यसैले सबैभन्दा पहिलो भौतिक विकासको प्रणाली भन्नुभयो भने यी हाम्रो आवश्यकता के हो, हाम्रो चाहिँ भूबनोटको संवेदनशीलता के हो भन्ने त्यसलाई चाहिँ अलिकति बृहङ्गम तहमा हामी म्याक्रो लेभलमा भन्छौँ, त्यो तहमा रहेर हाम्रो प्रकृति, हाम्रो विपदको जोखिम, हाम्रो भूबनोट, हाम्रा आवश्यकता, त्यसको समायोजन गरेर भौतिक विकासको योजना तयार हुनुपर्छ। अब त्यस्तो योजनाले कस्तो भने जस्तो भन्नुहोस् न, सडक बनाउँदाखेरि निकासको ढल निकासको बर्खाको पानीको कस्तो व्यवस्था हुन्छ भन्ने, त्यो सडक बनाउने सडक इन्जिनियरले मात्रै होइन, सडक बनाउँदा त्यहाँ सिँचाइको कुरो, रिभरको कुरो, खानेपानीको कुरो, त्यस्तै पहाडी भेगमा सडक बनाउनु पर्यो भने अहिले जुन हामी डोजरको सडक भन्छौँ त्यो मात्र होइन, हामी डोजरको सडक त हिउँदमा बनाउँछौँ, हिउँदमा त पानी पर्दैन। अनि त्यो हिउँदमा त्यो चाहिँ डोजर चलाउँदाखेरि त पहिरोको चाहिँ कुनै शङ्कै गर्ने कुरो हुँदैन। त्यसैले अघि यहाँले जुन महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, भौतिक विकासको स्वरूप र प्रणालीले सबभन्दा पहिलो स्टेपमा त्यो किसिमको गृह कार्यको माग गर्छ। अघि मैले जुन भने हाम्रो आवश्यकता, हाम्रो चाहिँ पर्यावरणीय संवेदनशीलता, चाहिँ हाम्रो प्राकृतिक विकोपका जोखिमहरू, बाढी पहिरो यावतलाई ध्यानमा राखेर त्यसलाई हामी पहिला यसरी भनौँ भौतिक विकासको स्वरूप र योजनाबद्ध विकासको। हाम्रो देशमा योजनाबद्ध विकास, त्यो स्वरूप अनुसारको हाम्रो भूबनोटको हिसाबमा विकास भएको छ, त्यो पाउनु भएको छ? स्वरूप होइन, प्रणाली नै छैन। म त्यही आउँदै थिएँ, हाम्रो प्रणाली नै छैन। जस्तो हाम्रो पहाडका टाकुरामा अरूले बाँदर लड्ने भिडमा पनि हाम्रा घरहरू छन्। ती घरहरू त हाम्रा चाहिँ सयौँ वर्ष अगाडिदेखि हाम्रा पुर्खाहरूको त्यतिखेर गाडी चल्दैन थियो, पैदल जानु पर्थ्यो। पैदलमा त जहाँ गएर घर बनाए पनि भयो। अझ शिखरमा गाउँ बेसी माथि हुँदा शीतल हुन्थ्यो। त्यो प्रविधिको लागि बनिएका बस्तीहरू हामीले जस्ताको तस्तै हामीले आधुनिक विकासको भौतिक विकासको सुरु गरिसकेपछि पनि राज्यले कहिले पनि नागरिकहरूलाई नागरिकहरू यो त सयौँ वर्ष अगाडि प्रविधि थिएन, तपाईँहरूका पुर्खा त त्यहाँ बस्नुभयो, अब आधुनिक विकासमा त व्यवस्थित बस्ती विकास भन्छौँ नि हामी, त्यो किसिमको राष्ट्रिय स्तरमा हामी त्यसलाई एक हिसाबले भन्यो भने भौतिक विकासको भू उपयोग योजना भन्छौँ। ल्यान्ड युज योजना अहिले सुन्नुभयो होला, भू उपयोग ऐन आयो, उहाँहरूले चाहिँ कस्तो ल्याइदिनु भयो भने त बुझ्दै नबुझी ल्याउने। भूमि सुधार ऐनले भू वर्गीकरणको ऐन आयो, भू योजनाको होइन।
त्यो चाहिँ उपयोग कसरी गर्ने भन्ने आएन। उपयोग कसरी गर्ने भन्ने योजना भन्ने छैन। त्यही हेर्नुहोस्, शब्द नै हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि के भयो भने हाम्रा कति बस्तीहरू, त्यसै पनि बस्तीहरू पहिरो जोखममा, जस्तो 2-3 दिन अगाडि नै म्याग्दीमा सायद धेरै त्यहाँ चाहिँ नि क्षति भएको छ, जानै गएको छ। त्यस्ता कुराहरू त अहिलेको प्रविधिले त हेर्नुहोस् कस्तो बेलामा प्रविधि भइसक्यो भने अहिले कुनै ठाउँमा भुइँचालो त्यो चाहिँ नि पहिरो जाने जोखिम भयो भने गृह मन्त्रालयको यहाँको मन्त्रालयको उसमा सिडिओको अफिसमा वार्निङ हुने, फलानु ठाउँमा म्याग्दीको यहाँ चाहिँ नि जान लाग्यो भनेर सेन्सरहरू राखेर त्यो लेभलको आइसक्यो प्रविधि है त्यसमा। त्यसैले हामीले SMS अलर्ट गरेर पूर्व सूचना समेत जारी पछि पहिरो गएपछि लोकल मान्छेले फोन गरेपछि बल्ल थाहा पाउनुहुन्छ सिडिओ साहबले, हाम्रो सिस्टमले बल्ल थाहा पाउँछ है। अब त्यसैले एउटा मैले भनेको भौतिक विकासकै उसमा पनि जोखिमयुक्त ठाउँ पहिचान गरेर त्यहाँ आवास क्षेत्र नगर्ने, व्यवस्थित गर्ने, व्यवस्थित गरेपछि त्यहाँ आधारभूत सेवा सुविधा दिन पनि सजिलो भयो। र त्यो सँगसँगै अब यो व्यवस्थित बस्ती हुने बित्तिकै अहिले जुन प्रकोप छ डोजरको रोड भन्ने, अब यो पूर्वाधार र सडक सम्बन्धी गर्दा हामी इन्जिनियरहरूकै लागि पनि यो लज्जाको विषय भइसकेको छ। यो चाहिँ जुन नन इन्जिनियर रोड चाहिँ त्यसमा ओभरसियर, इन्जिनियर, ठेकदार सबै डोजर ड्राइभर हुन्छ। हाम्रा सांसदहरूले अहिले 6 करोडै यसो छर्नुहुन्छ है। संसद विकास कोषको पैसा चाहिँ सदुपयोग त भयो, तर त्यसले प्राकृतिक विपद, हाम्रो भूबनोटलाई हलचल गर्दा समस्या। तपाईँलाई कसरी जवाब दिन्छु भने नि यसको, फेरि त्यहाँ जनताको जानुभयो भने जनताले त के गर्छ भने त्यो डोजर रोडबाट ट्र्याक्टर पुग्यो भने पनि ट्र्याक्टरको ड्राइभरलाई माला लाएर बाजा बजाउँछौँ। त्यो किन नौबतमा गयौँ भने अघि मैले भने नि राज्यले भौतिक विकासको प्रणाली के हो भनेर त्यहाँ योजना गर्नु पाएको भए त त्यो डाँडामाडामा डोजर जानै पर्दैन थियो, तल आएर व्यवस्थित बस्तीमा हुन्थ्यो होइन। त्यसैले मैले भन्न खोजेको यसमा के हो भने जुन तपाईँले महत्त्वपूर्ण बताउनु भयो, भौतिक विकासको प्रणाली र योजना नै छैन हामीसँग। बिना भौतिक विकासको बिना योजनामा हामी टुक्रे सडक, टुक्रे संरचना बनाएको छौँ। संरचना भनेको योजनाभित्र पूर्वाधार संरचना भयो भने त्यो तालमेल हुने, दिगो हुने, प्राकृतिक हाम्रो भूबनोटसँग मिल्ने, त्यो चाहिँ नि विपद प्रतिरोधी हुने, त्यो गर्न सक्छौँ। अब योजना बिना बनायो भने चाहिँ तपाईँले 5 तलाको घर नक्सा नभइकन बनाउनु के हुन्छ? कहीँ भर्याङ फोर्नुपर्छ, कहीँ पिलर मिल्दैन, कोठा साइज मिल्दैन, हो नि त होइन। त्यसको हाम्रो प्राकृतिक विपद, बाढी पहिरोको जोखिममा यस्ता खालका विनाशले, योजना बिनाका बिना विकासले चाहिँ त्यो विपत्ति निम्ति रहेछ, थप जोखिम बढ्यो। किनभने भौतिक विकासको जुन पहिलो स्टेप हो नि, त्यो पहिलो स्टेप भौतिक विकासको स्वरूप र योजनाबद्ध विकास नहुँदाखेरि जुन तदर्थ विकास, टुक्रे विकास, अपूर्व विकास, इन्जिनियरिङ प्राविधि त्यसको नपुगेको मापदण्ड नपुगेको विकासले गर्दा हाम्रो त्यो पद्धति नभएको हुनाले हामीले यो निम्ति आएको छौँ। अब त्यसको तल्लो तहमा आएर कुरा गर्नुभयो भने अनि त्यसमा पनि अब त्यो त भयो। अब त्यही योजना नहुँदाखेरि पनि हाम्रा यी डोजरका रोडहरू पनि बनाउँदा त्यहाँ अलिकति संवेदनशीलता हुने, त्यसैमा पनि लो गयो अरे हामीले व्यवस्थित बस्ती त गरेनौँ, पहाडमै सडक लग्दाखेरि पनि अलिकति व्यवस्थित भएर भएकै प्रविधिले पनि अब त्यो डोजरले खन्दै जाँदा फेरि यो नबनौँ, पहाडमा डोजर लाग्ने बित्तिकै बर्बाद हुने त्यो अतिवादमा पनि नजाउँ। पहाडमै डोजरै खन्दा पनि डोजरलाई दानवीकरण पनि नगरौँ। त्यो प्रविधि हो, उपयोग हो, त्यो उपयोगी चिज हो। त्यसैमा पनि हामीले थोरै प्राविधिक चाहिने त्यसमा चेतना अपनाउँदा अथवा सतर्कता लिँदाखेरि त्यसलाई मिनिमाइज गर्न सक्छौँ। र अर्को हाम्रो यो स्वरूप कस्तो भने म दुईटा भन्छु। यो हामी किन नेपाल प्राकृतिक विपदको जोखिममा छ र त्यसमा सतर्क हुने भन्दा एउटा चाहिँ हाम्रा पहाडहरू खास गरी महाभारत चुरे त सबभन्दा यङ पहाड भनिन्छ। महाभारत पहाड पर्वत पनि कमजोर पर्वत र त्यसपछि हाम्रो जुन एकदम स्लोप बढी छ, यो चाहिँ नदीहरूको भिरालो चाहिँ बढी भएको हुनाले खरे खोलाहरू, अनि त्यसपछि त्यसले अझ के बनाइदियो भने अरू धेरै देशहरूमा तपाईँ जानुभयो भने कति देशमा वर्षैभरि पानी पर्छ। यसरी 3 महिना पानी पर्यो भने 9 महिना सुक्खा भन्ने हुँदैन, हामी मनसुनी हावापानी भन्छौँ नि। त्यसले अनि एउटा त कमजोर पहाड, त्यहाँ माथि मनसुन एकैचोटि पानी पर्ने हुनाले अझ त्यो जोखिम बढेको छ। त्यसको पहाडतिर चाहिने अब यो पहिरोको त्यो चाहिने प्राकृतिक रूपमा नै स्वाभाविक रूपमा नै हामी जोखिमयुक्त हाम्रो चाहिने भूबनोट र भूगोल छ। अनि तराईतिर गएपछि कस्तो भयो भने हाम्रो तराईमा यातायात बाटो चाहिने पूर्व पश्चिम बन्छन्, त्यसको
नदी चाहिँ उत्तर दक्षिण बढ्छ भनेपछि अब हामी हाइवेहरू डिजाइन पऱ्यो भने एएमआई पनि भन्छौँ, त्यो जमिन लेभलभन्दा अलिकति माथि भइदिन्छ नि भनेपछि त्यो हाइवे महेन्द्र पूर्व पश्चिम हाइवे नै ड्याम जस्तो भइदिन्छ। जुन अहिले इन्डियाले बनाउँदैछ सीमा उताको त्यो बाढी गराउने भनेको त्यो ड्याम होइन, उनीहरूले सडक बनाएको भन्छौँ। त हेऱ्यो भने त्यो सडक यति उचालो माथि गरेर बनाइदिएको छ, अब हेर्दा त बदनियत हो कि जस्तो पनि देखिन्छ। तर सामान्य त्यसमा हाम्रो तराईमा मैले के भन्न खोजेको भने जुन हाम्रो पानीको बहाव उत्तर दक्षिण छ अनि सडकहरू चाहिँ पूर्व पश्चिम हुनाले त्यो संरचना नै बाढीको चाहिँ एउटा कारक बन्न गएको छ। र अर्को चाहिँ खास गरी सहरी क्षेत्रमा हामीले यो अघि त्यही भौतिक विकासको प्रणालीमै आउँछ। हामीले त के बुझेनौँ भने हामीले सामान्य खेतीयोग्य जग्गा अथवा चाहिँ पहिला प्राकृतिक रूपमा चाहिँ निकास भइरहेका ठाउँमा सहर बनाइदियौँ अनि त्यो सहर बढ्यो, प्लटिङ गऱ्यौँ हामी। हो अनि त्यो सहर बनाएपछि त्यो बर्खाको पानी कसरी काट्ने भन्ने हाम्रो प्रणाली नै छैन, विभाग पनि छैन। हेर्नुहोस् त्यो चाहिँ खालि घडेरी बन्यो होइन, जग्गा व्यवसायीहरूले घडेरी गरे अनि 12 फिटको उसमा बाटो बनायो, घारकुर गरेर ग्राभल गर्यो अनि त्यसपछि अब अहिले चाहिँ त्यो बर्खाको पानी आएपछि उसले प्राकृतिक निकास जुन पहिलाको थियो त्यहाँ त निर्माण भयो कि घर बनाएको छ कि बाटो बनेको छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा प्रणालीगत त्रुटि त्यसको हुनाले अब यी सबै कुरा मिलाउँदाखेरि मैले के भन्न चाहेँ भने यता प्राकृतिक रूपमा हामी जोखिमपूर्ण अवस्थामा छौँ तर हाम्रो तयारी पनि लापरवाही छ। प्राकृतिक अवस्थाको जोखिमपूर्ण अनि हाम्रो प्राविधिक प्रणाली र तयारी र क्षमता चाहिँ लापरवाही तन्नम भएपछि दुईटा मिलाउँदाखेरि त अझ चाहिने भयावह चाहिँ आपतको स्थिति आयो। विपद मात्र होइन, आपद विपद त्यसैले जनायो। तराईको पनि कुरा गरौँ, पहाडमा त हामीले बाटो बनाउँदा ती संरचना कमजोर भयो बनोटले बाढीको जोखिम के अरे पहिरोको जोखिम बेहोर्नु परिरहेछ। तराईमा चाहिँ नहर, बाँध, बाटो यी पूर्वाधार विकासको प्रणाली नै ठिक खालको भएन, भू बनोट अनुसारको भएन, त्यसले गर्दा डुबान बढ्यो भन्ने कुरा छ। वर्षेनीको समस्या व्यवस्थापनको कुनै पाटोहरू छैन? होइन, त्यही त मैले के भने हामीले सबैभन्दा यो चाहिँ एउटा व्यवस्था गरेको पक्ष कुन भने बर्खाको पानी निकास जस्तो या सिँचाइ विभाग त्यसको अब साँच्चै भन्नुहुन्छ हुन त कहीँ न कहीँ सरकारी केही निकायहरू छन्, त्यो डिपार्टमेन्टले निकाय नै छैन। बर्खाको पानीको निकासको त्यसको निकाय नै छैन। त्यो के छ भने तटबन्धनको निकाय छ, तटबन्धन भन्ने सिँचाइको चाहिँ त्यो। तर बर्खाको पानी किनभने तराईमा त हाम्रो बिस्तारै त्यो चाहिँ एग्रिकल्चर ल्यान्डबाट अब सहरी एरिया बढ्दैछ नि भनेपछि सहरमा वर्षाको पानी यो निकास भएको। यी काठमाडौँमा हेर्नु भने अस्ति कपनमा देख्नुभयो होइन, एउटा सामाजिक सञ्जालमा थियो त्यो। अब किन भयो त भन्दा अब त्यो सडक पटक पटक अब हामी यहाँ घडेरी किन्ने घर बनाउने हिउँदमा हुन्छ, हिउँदमा पानी देखिँदैन अनि त्यसपछि त्यो पानी हिँड्ने ठाउँमा हामी चाहिँ निर्माण गरिदिन्छौँ। त्यो कुरो त प्राविधिक रूपको प्राविधिकले त के गर्छ भने तपाईँ सुक्खा ठाउँमा भयो भने पनि इन्जिनियरिङ विज्ञानले अहिले पुसमा सुक्खा भएको पनि यो मनसुनमा त यहाँ त पानी हुन्छ, यति क्षेत्रमा यति एमएम पानी पर्छ, पानी परेपछि त्यो भल भनेर हामी हिसाब गरेर निकाल्न सक्छौँ नि। हो त्यो प्रणालीमा भएको भए त उसले यहाँको चाहिने जग्गा व्यवसायीहरूले पनि होइन बाटो हो यो चाहिने राजकुलो मिनेर बाटो बनाऊ भन्दा पनि हाम्रो इन्जिनियरले के भन्नु पर्थ्यो भने न यहाँ त यति पानी पर्छ, 10 घन्टामा दिनभरि चाहिँ यति एमएम पानी पर्यो भने त यहाँ त यति यति आउँछ, यसको निकास चाहियो भनेर त्यसरी समष्टिगत रूपमा अघि प्रणाली जुन भएको भए त्यो प्रणालीले नै उत्तर खोज्थ्यो। त्यो प्रणालीले नै खोज्थ्यो कि त्यहाँ गाइडलाइनमा हामीले सहरी विकास गर्दा यो हुने, बाटो चौडा हुने, यो हुने, अनि निकासको लागि कसरी गर्ने भन्दा पानी कति पर्छ त्यो कसरी जाने भने अब प्रणालीले उत्तर खोज्थ्यो। अब त्यो नभइकन हामी तदर्थ किसिमको विकास अपनाउँदाखेरि खास गरी अघि भन्नुको तराईको क्षेत्रमा पनि जुन प्राकृतिक खुला भएको ठाउँमा बिस्तारै निर्माणहरू बढ्दै जाँदा त्यो संरचनाले नै त्यो बाढी होइन कि सामान्य हिसाबको चाहिँ बर्खाको पानी पनि उसको बाटो छेकिदिँदाखेरि त्यो चाहिँ बाढी जस्तो चाहिँ त्यो देखियो। हामीले दोष लगाउने चाहिँ प्रकृतिलाई दोष लगाउने भन्दा पनि सामान्य हिसाबको प्रकृतिलाई हामीले असामान्य बनाइदिउँ। हाम्रो त्यो बुद्धि विकास प्रणाली हाम्रै पूर्वाधार निर्माणका क्रममा चाहिँ हामीले विनाश थप निम्ताइरहेको छौँ, जोखिम एकदम त्यो विनाशको चाहिने जोखिम निम्त्याउँ। त्यसैले अब अघि भन्यो पहाडतिर हेऱ्यो हाम्रो जुन चाहिने मनसुनी वर्षा, पहाड कमजोर, हाम्रा खहरे खोलाले गर्दा प्राकृतिक हिसाबले पनि हामी जोखिमपूर्ण ठाउँमा थियौँ। त्यो हिसाबले त के हुनुपर्ने हो भने यस्ता इन्जिनियरिङका किताबहरूमा अरू देशमा भएको भन्दा कडा किताब हुनुपर्ने हो नि हाम्रो त। अझ अरू देशहरूमा त जोखिम छैन, हाम्रोमा जोखिम छ भनेपछि हाम्रा इन्जिनियरिङका प्राध्यापकहरूले अझ कडाइका साथ त्यो जोखिम न्यूनीकरण गर्नुपर्ने
हाम्रा पुस्तकहरू चाहिने, हाम्रा इन्जिनियरलाई त्यसरी पढाउनु पर्ने, हामीले त त्यो भएको पनि गर्न सकेका छौँ, झनै लापरवाही गएको छ। त्यसले गर्दा त्यसमा चाहिँ अझ चाहिँ त्यो आपद र विपदको अवस्था चाहिँ अझ गम्भीर भएको छ। त्यसको के गर्यो भने चाहिँ हामीले, हुन त प्राकृतिक विपदमा हामी अगाडि छौँ, हाम्रो भूबनोट धरातलीय यथार्थ यसले गर्दा जोखिम छँदैछ। के गर्यो भने हामीले यो विनाशलाई, आफैले निम्त्याएको विनाशलाई चाहिँ कम गर्न सक्छौँ? प्राकृतिक विनाश त यथावतै रहला, त्यसलाई त छेक्न रोक्न नसकेला। हामी आफैले विकासका नाममा निम्त्याएको विनाश रोक्न चाहिँ के गर्नुपर्छ सरकारले नागरिक तहमा? यसमा यो राज्यले र खास गरी राज्यले र अहिले संहिता भएको हुनाले स्थानीय निकायले पनि, अघि तपाईँले र मैले जुन प्रश्नबाट 2-3वटा प्रश्नका हामी छलफल गऱ्यौँ, यो मात्रै हाम्रा राज्यका जिम्मेवार निकायहरूले तपाईँको र मेरो मात्रै कुरा सुनेर उहाँहरूको चेत खोलिदिए पुग्छ। किनभने यो गर्न नसकिने होइन। यसलाई चाहिँ नि यसको स्थापित प्राविधिक मापदण्डहरू छन्, प्राविधिक विधिहरू छन् र त्यसको प्राविधिक समाधानहरू छन् त्यसको लागि। र अझै पनि हामी भौतिक विकासमा एउटा अब यो सकारात्मक पक्ष भनौँ, यो हाम्रो यति समस्याका कुरा गर्दा गर्दै पनि भौतिक विकासको हिसाबले हामी अझै प्रारम्भिक चरणमा छौँ। अब यस्तै लटरपटरको चाहिने गऱ्यौँ भने त 20 वर्षपछि यो जटिलता अझ जटिलता हुन्छ। जस्तो भन्नुहोस् न, काठमाडौँको यहाँको चाहिने जुन सहरी एरियाहरूमा जुन अस्तव्यस्तता छ, यहाँबाट सिकेर अब अहिले दक्षिणका जुन नयाँ सहरहरू बन्दैछन्, यो त सिस्टम त हाम्रो सहरी विकास मन्त्री त एउटै हुनुहुन्छ नि। उहाँका सहरी विकासका प्राविधिकहरूले काठमाडौँका यस्ता समस्याबाट अस्ति कपनको समस्या अब चाहिँ नेपालगञ्जमा नहोस् अथवा भरतपुरमा नहोस् अथवा अहिले सहर उन्मुख जहाँ हुँदै गएको छ त्यहाँ लागू गर्न सक्दाखेरि त हुने हो नि त, सिकेर होइन। ल ठिक छ, त्यो पहिले काठमाडौँमै नहुनु भएको पनि राम्रो हुन्थ्यो। एउटा के भन्छ भने धेरै बुद्धिमान मान्छेले पढेर सिक्छ, सामान्य मान्छेले पनि पढेर सिक्छ भन्छ नि, पढेर सिक्छ भन्छ नि। तपाईँलाई एक ठाउँमा टाउको ठोकियो भने त अर्कोचोटि छाम्नुहुन्छ नि। अब त पढिसक्यौँ हामी, अब त सिक्नुपर्ने हो नि त होइन यसबाट। र त्यो सिक्न सक्यौँ भने त्यो गाह्रो कुरो पनि होइन। र राज्यले अब खालि चाहिँ नि बाढी पीडित भयो भनेर मनसुनको बेलामा अब तपाईँहरू जस्तो सञ्चारकर्मी पनि त्यतिखेर मात्रै चाहिँ नि क्रियाशील हुने, यो बर्खामा आएपछि यस्ता कार्यक्रम गर्ने होइन, यो त हिउँदमा पनि त्यो सम्भावना छ नि त। यो त जोखिम न्यूनीकरणमा भूमिका खेलिदिनु पर्यो। भूमिका खेलिदिनु पर्यो। र तपाईँहरूले के गर्नु पर्यो भने नि अब यो सहरी विकासको संरचनाहरू बन्दै गर्दा सुक्खायाममा बन्दा गर्दै गर्दा पनि गलत मापदण्डका बन्यो भने तपाईँको क्यामेरा लिएर गएर हो यो अहिले त सुक्खा देख्नु भएको छ, हेर्नुहोस् है अब यो बर्खा आउँदाखेरि यसले बाढी ल्याउँछ भनेर त्यो किसिमको हिन्ट्स प्राविधिक साथीहरूले बताउन सक्नुहुन्छ कहाँ त्रुटिपूर्ण छन्। र त्यसमा अलिकति हाम्रो चेतना, जागरुकता र सरकारको क्रियाशीलता, राज्यको क्रियाशीलता चाहिँ बढी भयो भने, मैले अघि नै भने हामी भौतिक विकासको प्रारम्भिक चरणमा छौँ, अझै धेरै बिग्रिसकेको छैन कुनै पनि चिज। तपाईँले घर चाहिँ नि जग बनाउँदा बनाउँदै घरको नक्सा अलिक बिग्रेछ, कोठा त अलिक ठुलो बनाउनु पर्यो भने एउटा जग अलिक उता सार्दाखेरि बनाउन सकिन्छ नि। तर 2 तला बनाइसकेपछि माथिको त्यो कोठा ठुलो बनाउनु पर्यो भने त एउटा पिलर फोर्नु पर्ला। त्यस्तै हो हाम्रो पनि, अझै सहज छ त्यसमा। अब खास गरी राज्यले तदारुकता र चाहिने क्रियाशीलता हुँदाखेरि, पहल लिँदाखेरि यो फेरि न्यूनीकरण गर्न नसकिने होइन, सकिन्छ। हस्, यहाँलाई धन्यवाद। धन्यवाद। हो, योजना प्राविधिक मूल्याङ्कन र भविष्यमा देखा पर्न सक्ने जोखिमको आकलन गरेर विकास निर्माणको काम नगर्ने हो भने प्रारम्भिक चरणको हाम्रो विकासले थप विस्तार पाउँदा प्राकृतिक विपद झनै बढ्न सक्छ। पूर्वाधार लगायतको विकास निर्माणको प्रणाली विकास गरेर मानवीय गतिविधिबाट निम्तिएको जोखिम कम गर्न राज्य संयन्त्र गम्भीर बनोस्। अब अर्को विषय, मनसुन सक्रिय भएसँगै देशका विभिन्न जिल्लामा बाढी पहिरोको विपद सुरु भएको छ। भारी वर्षासँगै खसेको पहिरो र खोला नदीमा बढेको बहावसँगै उर्लिएको बाढीबाट ज्यान गुमाउनेको सङ्ख्या नै 85 पुगेको छ। अझै थुप्रै बाढी पहिरोमा परेर हराइरहँदा जनधनको क्षति टरिसकेको छैन। बाढी पहिरोले पुर्याएको पछिल्लो जनधनको क्षति समेटिएको रिपोर्ट अब हेरौँ। यस वर्षको मनसुन सुरु भए यता बाढी र पहिरोमा परि 85 जनाको मृत्यु भएको छ भने 46 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार जेठ 31 गतेदेखि असार 29 गतेसम्म भएका बाढी पहिरो र डुबानका घटनामा 15 भन्दा बढी जिल्ला प्रभावित भएका छन्। 50 जना घाइते भएका छन् भने 134 घरमा क्षति पुगेको छ।
सबैभन्दा बढी मानवीय क्षति म्याग्दीमा भएको छ। असार 26 गतिको पहिरोले म्याग्दीमा 28 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता र 12 जना घाइते भएका छन्। पहिरोका कारण 37 घर विस्थापित भएका छन्। जेठ 31 गते पर्वतमा पहिरोमा परि 9 जनाको मृत्यु र 1 जना घाइते भए। असार 8 गते पाल्पाको तानसेन नगरपालिकामा पहिरोका कारण 4 जनाले ज्यान गुमाए भने 3 जना घाइते भए। असार 18 गते गुल्मीमा 4 जनाको मृत्यु, 7 जना घाइते र 1 जना बेपत्ता भएका छन्। पहिरोका कारण 5 घरमा क्षति भएको छ। असार 19 गते बजाङमा गएको पहिरोमा 7 जनाको मृत्यु, 1 जना बेपत्ता र 1 जना घाइते भएका छन्। पहिरोका कारण 17 घर प्रभावित भएका छन्। असार 25 गते सिन्धुपाल्चोकमा बाढीका कारण 3 जनाको मृत्यु भएको छ भने 20 जना अझै बेपत्ता छन्। 5 जना घाइते र 50 घरमा क्षति पुगेको छ। असार 26 गते लमजुङमा 3 जनाको मृत्यु भयो। असार 26 गते नै कास्कीमा 7 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। रुकुम पश्चिममा असार 26 गते नै पहिरोका कारण 2 जनाले ज्यान गुमाएका थिए। त्यसै दिन जाजरकोटमा 11 जनाको मृत्यु र 3 जना बेपत्ता हुँदा 2 जना घाइते भएका थिए। असार 26 गते गुल्मीमा पहिरोले 1 जनाको मृत्यु भएको छ। असार 28 गते सर्लाहीमा बाढीका कारण 1 जनाको मृत्यु भएको छ। सोही दिन सङ्खुवासभामा पहिरो जाँदा 11 जना बेपत्ता छन् भने 8 घरमा क्षति पुगेको छ। असार 29 गते सोमबार तनहुँमा पहिरोका कारण 6 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता छन्। अन्य केही जिल्लामा बाढी र पहिरोका घटना भए पनि मानवीय क्षति भने भएको छैन। बाढी र पहिरोका कारण पछिल्लो 1 सातामा सबैभन्दा बढी क्षति भएको पाइएको छ। कोरोनाको महामारी जारी नै रहँदा हामीले मनसुन सक्रिय भएको पहिलो 1 महिनामै बाढी पहिरोबाट ठुलो जनधनको क्षति बेहोर्नु परेको छ। कतिपय क्षेत्रमा कमजोर संरचना र भू बनोटले जोखिम बढाइरहँदा धेरै स्थानमा प्राकृतिक भू बनोटलाई हामी आफैले गरेर परिवर्तनको असर स्वरूप विपद बेहोर्नु परेको छ। पूर्वाधार निर्माणको भद्रगोल अवस्थाबाट तपाईँ हामी आफै पनि व्यवस्थित बनौँ अनि राज्यको विकास प्रणाली व्यवस्थित र योजनाबद्ध होस्। भोलिका दिनमा आफैले निम्त्याएको विपदको जोखिम बढ्नुको साटो कम गर्नेतर्फ सबै पक्ष बेलैमा जिम्मेवार बन्नुपर्छ। अब एकैछिन विश्रामपछि ललितपुर मालपोतमा गरिएको स्थलगत खबर अनुगमन र काठमाडौँको नदी किनार क्षेत्रमा बसिरहेका बासिन्दाले जोखिम बारे गरेको गुनासो सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामी कार्यक्रम अघि कुनै पनि सरकारी कार्यालय वा आम जनताको सेवा र सरकार जोडिएका स्थानमा पुगेर स्थलगत खबर अनुगमन गर्ने गर्दछौँ। आज हामी ललितपुरको लगनखेली स्थित मालपोत कार्यालयमा पुग्दा के देखियो त अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्ते, इजलास छड्केमा यहाँलाई स्वागत छ। हामी यति बेला ललितपुरको भूमि सुधार तथा मालपोत कार्यालयमा आइपुगेका छौँ। कोभिड-19 कोरोनाको महामारी जारी नै रहँदा यति बेला सरकारी कार्यालयहरू 2 शिफ्टमा खुल्ला गरिएका छन्। कसरी स्वास्थ्य सावधानी सहित यो कार्यालय खोलिएको छ र के कस्ता सेवा प्रवाह भइरहेका छन्, सेवाग्राहीको उपस्थिति, कर्मचारीको उपस्थिति लगायतका विषयमा हामी यहाँलाई भित्रैबाट त्यो जानकारी स्थलगत रूपमा गराउनेछौँ। सरकारले स्वास्थ्य सावधानी अपनाएर सरकारी कार्यालय खोल्ने भनेको छ, तर यहाँको भिडभाडले त्यो सावधानी अपनाएको देखिँदैन। हाम्रो त्यो यो पास सम्बन्धीको हो। पास सम्बन्धीको हजुर भिडभाड रहेछ है। हजुर हजुर सधैँ यस्तै हो कि आज मात्रै हो? खै अब भिडै रहेछ। आज आएको हामी। हजुर यस्तो कोरोना सर्ला जोखिम होला कि भन्ने खालको त्यस्तो डरका बिच काम गरिरहेको छ। हजुर यसरी कोचाकोच गरेर बस्दा यसरी गर्दा जोखिम त होला नि। जोखिम त भइहाल्छ। होइन डरै छ नि, जोखिम यस्तो भिडभाड छ, जोखिम त भइहाल्छ। म आफ्नो एउटा अलिअलि काम थियो कि भित्र, अब यस्तो भएर जानै मन लागेन। भिड एकदम भिडभाड, यो त गर्ने भने एकदम छैन, केही पनि छैन, एकदमै जोखिम बढ्यो। केही छैन। यो सरकारी कार्यालय खोला र थप जोखिम बढाए जस्तो देखियो यहाँ। हो
सही हो कुरा ठिक हो सरकारले सावधानी अपनाएर सरकारी काम कारबाही गर्न भनेको छ। त्यसैका लागि 2 शिफ्टमा सरकारी कार्यालय खुलेका छन्। तर यसरी भिडभाड बढिरहँदा पर्न सक्ने जोखिमतर्फ आखिर को जिम्मेवार भन्ने एउटा आमुख प्रश्न हो। सेवा प्रवाह भइरहेको छ, थुप्रै सरकारी कार्यालय खुलेका छन्। कोरोना महामारीका बीच के छ यसको अवस्था हामी यहाँलाई जानकारी गराउनेछौँ। विशेष गरी यो कार्यालय ललितपुरको मालपोत कार्यालय निमित्त प्रमुखको भरमा चलेको छ। प्रमुख हुनुहुन्न, हामी के छ भित्र कसरी तपाईँहरूले भित्र पठाइरहनु भएको छ सेवाग्राहीलाई? हामीहरू अब काम भएको भित्र अनि सिधै फेरि बाहिर पठाउने पठाइरहेको छ। चेक गर्नु पऱ्यो हजुर। हामी तापक्रम नापेर कार्यालयभित्र प्रवेश गरेका छौँ। काममा व्यस्त हुनुहुन्छ, यसरी खोजाखोज गरेर भिडभाड हुन्छ होला त्यो हुन्छ होला। हामी त काम गर्नलाई हो। सरकारी कार्यालय खुलेर त भिडभाड कोचाकोच तरिकाले आउँदा त झन् जोखिम बढेछ नि सेवा दिनेलाई। त्यो त सेवा दिनेले सेवाग्राहीले भन्दा पनि सेवा दिनेले यसो व्यवस्थापन गर्नुपर्ने हो होइन। अब हामी सेवा लिन आएको हो, कसरी अब व्यवस्थापन गर्ने भनेको यहाँबाट गरिदिनु पर्ने हो। अब यहाँ भिडै छ, अब हामी पनि तर्केर हिँडेर बसिरहेछौँ। काम त गराउनु छ, सबैलाई जोगिनुपर्छ र जोगिनुपर्छ। काम भइरहेको छ। अनि यसरी सेवाग्राही त भिडभाड गरेर आउँछ। बाहिर बस्नु भनेको आउनुहुन्छ बाहिर भन्दै हजुर दाइ बाहिर भन्नु होइन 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 छैन दाइ छैन बोर्डमा त बाहिर रहेछ। यो भएर यहाँ भ्याइँदैन भ्याइएन त्यहाँ हेरेन अब के गर्नु दुईजना पुलिस ल्याएको छौँ है त्यहाँ कन्ट्रोल गर्न सकेर गरेका छौँ होइन भित्र नै हेरेका छौँ। अब मान्छेले आफूले पनि बुझ्नु पऱ्यो होइन, सबैलाई थाहा छ यस्तो छ भनेर सचेत गराएर सबै ठाउँमा सूचना टाँसदेखि दुनियाँ 3-4 दिनसम्म राम्रै थियो। आज अलिकति बढी भिड भइदिएर हामीले हेर्न नि पाउँदैन। यहाँ काम गरेपछि व्यस्त भइन्छ। प्रहरी भाइहरू राखेका छौँ हामीले त्यहाँ, हामीले सम्पूर्ण गरेका छौँ र भ्याउने जति जम्मै गरेका छौँ। भ्याउने जति गर्ने नभ्याउनेहरूलाई भोलि आउनु भनेर भनेको छौँ। अब सबै मालपोतमा साबिकै जसरी सेवा प्रवाह सुरु भइरहेछ, हामी कहाँ चाहिँ भइरहेछ। होइन डर त छ, सकेसम्म त हामी सावधानै गर्छौँ। मास्क लगाएपछि भिडमा गए पनि केही नहुने जस्तो लाग्छ। यस्तो त छैन यसरी सबै भएको छ, भौतिक दूरी केही छैन, भिडभाड छ होइन। कसरी सेवा प्रवाह गरिरहेको छ? भिड चाकचक गर्न आउनुहुन्छ। के सेवा प्रवाह छ? हजुर सेवा भइरहेछ। भिडभाड यो एकदम जोखिम छ, एकदम जोखिम छ। फेरि हाम्रो बानी कस्तो भएछ भने आफूलाई परेपछि मात्र अरूलाई पर्दाखेरि केही पनि अवस्था नगरेर आफूलाई परेपछि मात्रै सिरियस हुने। अब यहाँ कति बेर कसलाई के हुन्छ भन्ने कुरो यो थाहै छैन। यो भिडभाड लिएर डर मानेर काम गर्नु परिरहेछ। अलि दुईजना सँगै आउनुभयो एउटै काम होइन म छुट्टै हो सँगै हुनुहुन्थ्यो, त्यही भएर अब कोरोनाको डर होइन चाहिँ होइन त्यही भएर अलि डिस्टेन्स अनि अलिक मेन्टेन गरे हो। पहिला चाहिँ त्यहीँ बस्दा केही खाँदैन। अलि भिडभाड हुँदो रहेछ नि, के सेवा प्रवाह हुन्छ यहाँबाट? जग्गा पास हुने काम हजुर सबै नै त्यो तल कन्ट्रोल गर्नु राखेको छ हामीले। त्यस्तो भएको छ कहिले कहिले बाँध्ने जोखिमका बिच काम गर्नुभएको छ सर? जोखिमका बिचमा काम गरिदिएको छु। के गर्नु होइन 4-5 चोटि कहिले कहिले आउँछ। 1-2जना हामीले चाहिँ त्यसो 1-2जना पनि बोलाएको छ। जो बाहेक त्यो हामीले अब जुन अहिलेको जुन यो कोभिडको जुन 19को जुनले गर्दाखेरि जुन यो त्रासले गर्दाखेरि हामीले चाहिँ यो सोसियल डिस्टेन्स साथै त्यो पहिला जस्तो देखेको फेरि म त नयाँ आएको क्या, म जस्तो मात्रै आइपुगेको मान्छे हो। त्यस्तो छैन, यहाँ भिडभाड देखेको छैन। हामी सेवाग्राही यो साइडमा पनि हामीले देखिरहेका छौँ। 3 जना एकै ठाउँमा उभिएको छ। सामाजिक दूरीसँग कुनै प्रभाव छैन। हामी योभन्दा तल माथिल्लो तलाबाट हामी तल भुइँतलामा भएका सेवाग्राही पनि एकचोटि देखाउँछौँ आम दर्शकका लागि। उहाँहरूलाई कति पनि जोखिमको डर छैन।
सरकारले भौतिक दूरी कायम गर्ने, मास्क लगाउने लगायतका स्वास्थ्य पूर्वाधार पुर्याएर स्वास्थ्य सावधानीसहित सेवा प्रवाह गर्नु भनेको छ, तर कसैलाई पनि यसको बारेमा मतलब छैन। खुले भन्नाले भिडै छ होइन, डरै हुन्छ नि कोही भन्नाले अलिक कमै छ अहिले। बरु अब टाढा गएका मान्छेहरू त आएका छैनन् नि त, त्यो भएर वरिपरिका मान्छेहरूको अब त्यस्तै अप्ठ्यारो कामहरू नगरी नहुनेहरू आछन् अहिले। अनि अब तारिक सारिक पनि अदालतले पनि देखाएन, हामीले पनि त्यो चाहिँ गरेका छैन। अनि यति धेरै भिडभाड गरेर एकै ठाउँमा यो व्यवस्था गरेन मालपोतले। अब यस्तै रुम धेरै बसेर काम गर्दा त जोखिम होला। धेरै साथीहरूले मास्क लाउनु भएको छ। होइन, हामीलाई अब सुरक्षित छौँ, अब अरू पैसाका पनि भोलि लिनु पर्दैन बाहिरबाट आउने मान्छेलाई। हामी भित्रको एकान्त गोप्य नै हुन्छौँ, हामीसँग अरूसँग सम्पर्क हुँदैन। त्यति धेरै काम म्यानेजमेन्ट सिस्टमलाई लुडो खेलेर होइन नि त हाम्रो यो सर्भरले काम गरिरहेको छैन, भर्खर हिजोबाट काम स्टार्ट भएको, अब यो मिलाउँदै टाइम पास गर्नु टाइम पास गरेर त्यही भएर हो। हो हामी लुडो खेलिरहेको थियौँ, हाम्रो आज काम अलिकति मिलिरहेको छैन सर्भरले, त्यही भएर बनाउँदै हुनुहुन्छ, अनि त्यो बनाएर चाहिँ अहिले खेल्ने हो। अब के गर्नु त, टाइम पास त गर्नै पर्यो त। सेवा दिइरहनु भएको छ। हजुर एकदमसँग दिइरहेको छ। जोखिम चाहिँ भिडभाड छ त्यही त, तर तलबाटै सबै व्यवस्थापन छ, माथि त खासै त्यस्तो अलि आउँदैन नि, तलैबाट नै झ्यालझ्यालबाट नै कामको गरिएको छ। अलिक भयो भौतिक दूरी छैन, अब भिडभाड छ, तर हिजो थिएन, अब अस्ति थियो, क्रमशः एक दिन बिराएर त्यस्तो भिडभाड चाहिँ हुन्छ। हामी यो कार्य पक्षबाट मुद्दा क भनिएको छ, सेवा प्रवाह भइरहेको छ। यहाँ चाहिँ अन्यको तुलनामा अलि भिडभाड कमै छ। मुद्दामा त्यति धेरै व्यक्तिहरूको उपस्थिति नहुनुपर्ने भएर पनि हुनसक्छ। तपाईँहरू सबै सेवा लिन आउनुभयो? हजुर हो। यो कुरा चाहिँ सही गर्नुभयो तपाईँले। अब हाम्रै स्वास्थ्यको लागि, हाम्रै लागि भन्नुभएको हो, यो कुरा त हामी पनि बुझ्छौँ। अब काम गर्दाखेरि एउटालाई निस्कि अर्कालाई ननिस्कि भन्नु पाइएन, गाह्रो छ के गर्नु। अब के भन्दै हुनु पऱ्यो, बन्दै भयो भने कोही पनि आउँदैन होइन। अब काम चलिसकेपछि अब उहाँलाई चाहिँ तपाईँ बाहिर जानुहोस् भन्दा हामीले मिलेन, त्यस्तो छ के गर्नु। सुर्तेजन्य पदार्थ नियन्त्रण जस्तो भए पनि यो माथिल्लो तलामा प्रवेश गर्ने ठाउँमा चाहिँ हामीले देखिरहेका छौँ। सरकारले सेवा दिनुहोस् त भनिहाल्यो, जोखिम बढिरहेछ, तपाईँलाई पनि डर छ, आउनेलाई पनि डर छ, यसका बिच काम गरिरहनु परेको छ। के भइदियो भने चाहिँ जनशक्ति अभाव भएर हो अथवा अवेरनेस नपुगेर हो, के हो? सबैभन्दा ठुलो कुरो अवेरनेस हो। मान्छेले व्यक्तिले बुझ्दै भने उनीहरू पनि हामीले राखेका छौँ, कुर्सीमा 2जनाभन्दा बढी नबस्नु भनेर चिनो लाएर गरेका छौँ, त्यहाँ रिङ पनि राखेका छौँ, आउने मान्छेलाई गेटदेखि कन्ट्रोल गरेका छौँ। अब त्यो गर्दा गर्दै नै मान्छेले नबुझेर आफै एक आपसमा बसेर गरिदियो, सोसल डिस्टेन्स कभर गरेका छैन। त्यसमा चाहिँ अलिकति ल्याप्सै भएको छ। पक्कै पनि सरकारले कोरोना महामारीका बीच सेवाग्राहीको सेवा प्रवाह गर्नुपर्छ, बजारलाई अलिकति चलायमान गर्नुपर्छ भनेर निर्णय गर्यो र 2 सिफ्टमा सरकारी कार्यालय लगायतका थुप्रै कार्यालयहरू पनि खुले। तर सरकारले स्वास्थ्य सावधानीका निम्ति विभिन्न मापदण्डहरू पुरा गर्नु भन्यो। भौतिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, ग्लोभ लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, बेला बेलामा बाहिर गइसकेपछि तपाईँ मिची साबुन पानीले हात धुनुहोस् भन्यो। तर नागरिकमै त्यो चेतना विभिन्न किसिमका रिङ ब्याकटोन मार्फत समेत सरकारले जनतामा त्यो सूचना प्रवाह गर्यो। तर यो मालपोतमा आइरहँदा यति भने भन्नै पर्ने भएको छ, नागरिक सचेत छँदै छैनन्। होला सेवा लिनका लागि आउनुपर्ने बाध्यता होला, तर भौतिक दूरी कायम गर्ने दायित्व, सचेत बन्ने दायित्व आम नागरिकको पनि हो। यस्ता सरकारी कार्यालय, भिडभाड बढी हुने सरकारी कार्यालयमा आउने सेवाग्राही आफू पनि सचेत बनुन् र कार्यालयले व्यवस्थित गरेर कोरोनाको महामारीको जोखिम नबढाउनेतर्फ ध्यान दिउन्, हामी यति भन्छौँ। आजका लागि इजलास छड्के यति नै। क्यामेरा पर्सन सुमन निरौलासँगै म पुण्य प्रसाद हमालालाई पनि बिदा दिनुहोस्। हामी अर्को दिन यहाँहरूले सेवा लिने र यहाँले सेवा दिने यस्तै कुनै पनि सरकारी कार्यालय वा अन्य कार्यालयमा पुगेर स्थलगत खबर अनुगमन गर्ने नै छौँ। नमस्ते। सरकारी कार्यालय भिडभाड गरेर जोखिम बढाउने थलो नबनुन्। व्यवस्थापन गर्नुपर्ने हाकिमसँगै शासक प्रशासक सब ठिकठाक भन्दै
पन्चिन खोज्दा नागरिकप्रतिको सरकारी दायित्व पुरा हुँदैन। सरकार जोखिम बढाउने सरकारी कार्यालयको नियमन गरेर कमजोरी सुधार्न गम्भीर बन्नुपर्छ। अब पालो जनगुनासोको। कोरोनाको महामारीको त्रास बाँकी नै रहँदा बाढी र पहिरोको त्रास सुरु भएको छ। देशको तराई र पहाडमा पहिरो र बाढीले ठुलो जनधनको क्षति बेहोर्नु पर्दा काठमाडौँ उपत्यकाकै तटीय क्षेत्रका नागरिक पानी परेसँगै त्रासमा बसिरहेका छन्। नदी किनारमा बसोबास गर्नेहरूले बाढी र डुबानको जोखिमबारे गरेको गुनासो अबका क्रममा। हामी त्यस्तै अब ठुलै पानी पर्यो, अब बाढी आउने स्थिति भयो, खोला हेर्दै गर्छौँ, बाढी आउने स्थिति भयो, ठुलै पानी पर्यो भनेदेखि चाहिँ हामी आफै सतर्क भइसकेर चाहिँ आफ्नो परिवार बचाउने कोसिसहरू चाहिँ हामी लाग्छौँ, कामतिर लाग्छौँ। हामी डर हुन्छ नि, खोलाले लान्छ भने कस्तो डर हुन्छ, निन्द्रै आउँदैन। यहाँसम्म आयो भने हामीले सुत्दै नसुत्ने, उठेर हेर्ने, रातभरि नसुत्ने। अनि पुलिसहरू आउनुहुन्छ, नसुत्नु नसुत्नु भन्नुहुन्छ, अनि हामी सुत्दैन थियौँ। जस्तै अघिल्लो वर्षहरूमा कस्तो थियो नि? त्यो त यहाँसम्म आयो, लगेको चाहिँ छैन आजसम्म। अब भदौसम्म के हुन्छ खै। अब सुरक्षा त अब के होला भने के होइन भने अब बाढी अलिक बढेर आयो भने अब सबै लिएर जाने होला, के सुरक्षा भन्नु होला। यस्तो जस्तै यहाँ बस्न चाहिँ कति जोखिम जस्तो लाग्छ? जोखिमै छ छन् त। अब चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई गभर्मेन्टले? यो त अलि राम्रोसँगले पर्खाल गराएर अलि माथि उचाएदेखि त अलि सुरक्षा नै हुन्थ्यो होला भन्ने विचार। यो गए साल त केही नै गरेन, त्यहाँसम्म चाहिँ आयो, अनि यता चाहिँ पसेन, तल चाहिँ अलिअलि पस्यो। यसपालि त अब पानी आइरहेछ, के हुन्छ अब पर्खाल पनि होचो छ यहाँ, उता पारीको जस्तो अल्को छैन, पारी चाहिँ अल्को छ। अब के गर्नु, त्यहाँ पर्खाल लगाइदिए हुन्थ्यो, त्यहाँ त्यस्तै गरेर त्यो अल्को बनायो भने त खोला आउँदैन नि त, त्यही हो। हस् त, धन्यवाद। होला कतिपय स्थानमा व्यक्ति आफ्नै असावधानी र मापदण्ड पुरा नगरिएको संरचनाले जोखिम बढाएको होला, तर हरेक नागरिकको जीव धनको सुरक्षा गर्ने दायित्व सरकारको हो। नदी आसपासमा बढिरहेको बस्ती र खोला नदीको बहाव खुम्च्याउनेहरूको पहिचान गरेर जोखिम घटाउने बारे सरकार गम्भीर बनोस्। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।